नमस्ते सबैजनालाई गुड आफ्टरनुन स्वागत छ आजको हाम्रो क्लास फ्री 1 विक क्विक रिभिजन क्लास फर ग्रेड 12 मा तपाईहरुले चाहिँ आफ्नो माइक्रोफोन अफ गरिदिँदाखेरि राम्रो हैन नत्र भने नोइज हुन सक्छ ल ठीक छ मैले चाहिँ केही कुरा तपाईहरुलाई सुरुमा देखाइदिन्छु र त्यसपछि सरलाई चाहिँ क्लास सुरु गर्नुहुनेछ हाम्रो जुन क्लास छ यो 1 विक को लागि छ सन्डे देखि लिएर फ्राइडे सम्म जसमा चाहिँ 2 दिन अलरेडी नै भइसक्यो सन्डे मन्डे भइसकेको रहेछ आज ट्युजडे हुने भयो हैन त बाँकीको अब आजदेखि जोड्नुहुन्छ भने 4 वटा क्लास अझै बाँकी छ हामीले फर्स्ट डेमा चाहिँ केमिस्ट्री पढ्यौं भोल्युमेट्रिक एनालाइसिस र म्याथमेटिक्समा चाहिँ बाइनोमियल एक्सपान्सन पढ्यौं त्यो भिडियो अलरेडी नै युट्युबमा प्रिमियर भइसकेको छ युट्युब च्यानल भनेको हाम्रो आइएन ट्रान्सक्रिप्सन छ यहाँबाट हेर्न सक्नुहुनेछ त्यसैगरी हामीले चाहिँ सेकेन्ड डे हिजो चाहिँ अनिल शर्मा सरले चाहिँ भोल्युमेट्रिक एनालाइसिस सकाउनु भयो र त्यसपछाडि आयोनिक इक्विलिब्रियम र अर्को भनेको इलेक्ट्रोकेमिस्ट्री चाहिँ पढाउनु भयो र मैले म्याथमेटिक्समा चाहिँ तपाईहरुलाई एक्सपोनेन्शियल एन्ड लोगारिथमिक सिरिज सकाएको थिएँ र सुनिल शर्मा सरले चाहिँ हिजो सुरु गर्नुभएको थियो इलेक्ट्रोन्स एन्ड फोटोन्स भनेर हैन आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसनहरु र फर्मुलाहरु सबै लेख्नु भएको थियो र केही क्वेशनहरु पनि गराउनु भएको थियो र सुनिल सरले चाहिँ हेल्थमा केही प्रब्लम भएको कारणले गर्दाखेरि रुगाखोकीको कारणले गर्दाखेरि सुनिल सर चाहिँ आज क्लास लिन भ्याउनुहुन्न र बाँकीको जुन हाम्रो क्लास छ मतलब आजको सुनिल सरको सट्टामा हामीले नै मतलब अनिल शर्मा सरले चाहिँ केमिस्ट्री लिनुहुनेछ र मैले चाहिँ म्याथमेटिक्स लिनेछु र म्याथमेटिक्समा मैले चाहिँ के पढाउनेछु त्यो त पछि डिस्कस गरौँला ठिकै छ हाम्रो च्यानल आइएन ट्रान्सक्रिप्सन हो यस्तो लोगो छ तपाईले गुगल अथवा युट्युबमा सर्च गरेर भेट्न सक्नुहुनेछ र च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई थिचेर राख्नुहुन्छ भने हरेक भिडियो प्रिमियर हुनुभन्दा अगाडि तपाईले चाहिँ नोटिफिकेसन जानेछ हैन र कुनै पनि भिडियोलाई मिस गर्नुहुन्न यहाँ थुप्रै प्लेलिस्टहरु बनाइदिएको छ त्यसमा गएर तपाईहरुले अब कुन खालको भिडियो कस्तो हेर्नुपर्ने छ सबै हेर्न सक्नुहुनेछ अहिलेसम्म हाम्रो च्यानलमा 276 प्लस भिडियो भइसकेको छ हेर्न सक्नुहुनेछ तपाईहरुले त्यसैगरी कम्युनिटी मार्फत हामीले केही कुराहरु जानकारी गराउँछौं शेड्युलहरु र त्यसैगरी अबाउटमा गएर हाम्रो फेसबुक ग्रुप र पेजहरु तपाईहरुले फलो गर्न सक्नुहुनेछ जोइन गर्न सक्नुहुनेछ र एउटा थप कुरा भन्न चाहे यदि तपाई मेसेन्जर ग्रुपमा एड हुनु भएको छैन भने मेसेन्जर ग्रुपमा एड हुँदाखेरि तपाईहरुलाई इजी हुनेछ र यो त्यो एड हुनको लागि जो चाहिँ त्यसमा पहिलादेखि नै एड छन् उनीहरुले आफ्नो साथीहरुलाई चाहिँ एड गर्दा भयो हैन जो चाहिँ इन्ट्रेस्टेड छन् उनीहरुलाई मात्रै यहाँ सिधै नम्बर बढाउने हैन र त्यसैगरी जो चाहिँ एड हुनु भएको छैन उहाँले चाहिँ मलाई पर्सनली मेसेज गर्दा हुन्छ फेसबुकमा मैले चाहिँ एड गरिदिउँला ओके मैले भन्न खोजेको कुरा यति नै हो म चाहिँ अब अनिल शर्मा सरले चाहिँ रिक्वेस्ट गर्न चाहे क्लासले चाहिँ सुरु गर्दा हुन्छ अनिल शर्मा सर अनि त्यो क्यूको फर्म त भेरिफाई नै भन्दैन त केउको फर्मको लागि अहिले टाइम लाग्छ ठीक छ त्यो 10-15 दिन टाइम लाग्छ हैन वेट गर्नुहोस् र त्यस भेरिफाई भए पछाडि पनि तपाईहरुलाई पेमेन्टको भेरिफिकेसन हुन्छ पेमेन्ट भेरिफिकेसनको लागि पनि टाइम दिएको छ त्यो टाइम भित्र भेरिफिकेसन हुनेछ हेलो हजुर सर नमस्ते र स्वागत छ सर नमस्ते के छ खबर एकदम ठीक छ हजुरलाई सन्चै सबै सन्चै हो के सर अहिले गाह्रो भयो त्यही त सुनिल सरलाई हल्का गाह्रो भएछ उहाँलाई मेडिसिनहरु टाइममा खानलाई भन्नुस् हैन फेसबुक आइडी के हो त्यो पर्सनली मेसेज गर्नलाई ब्रिज किशोर जयसवाल सर्च गर्नुस् आउनेछ हजुर ब्रिज किशोर जयसवाल सर्च गर्नुस् आउनेछ फेसबुकमा ब्रिज किशोर जयसवाल सर्च गर्नु ल के जयसवाल भन्नुभयो आवाज नै बुझेन अहिले म पठाइदिन्छु च्याटमा ए हस् बेस्ट आइडिया अनिल सर के रे यो आफै हैन के भइदिन्छ ब्याक भइदिन्छ सर त्यस्तो छ भने एकचोटी आफैले चाहिँ लिभ गर्नुस् त अनि फेरि जोइन गर्नुस् त हो सुरु हुन्छ अब टेक्निकल प्रब्लम बुझ्नुस् न तपाईहरु कति यातिनु भएको एकैछिन वेट गर्दिनु न अब कहिलेकाहीँ त हल्का प्रब्लम भइहाल्छ नि नेटको
हतार भयो राम्रो कुरो हो पढ्नको लागि एक्साइटमेन्ट छ भने त्यो धेरै राम्रो कुरो हो मैट्रिक एनालाइसिस शुरू करेगा शुरू करेगा मेन चीजें शुरू करेगा अनिल सर सर हेलो सर भयो के ए ल ल ठिक छ सुरु गरौँ भयो अब एकछिनमा हस् आफ्टरनुन सबैजनालाई है चिनिसक्नु भएको छ सबैजनाले हामीले हिजो अस्ति पढेको कुरा एकचोटि रिभाइज गरौँ होइन सिम्पल हामीले फिजिकल केमिस्ट्री पढिरहेछौँ फिजिकल केमिस्ट्रीमा जति न्युमेरिकल थियो त्यो सबै न्युमेरिकल सुरु गरेका छौँ त्यसपछि हामी अर्ग्यानिकको कुरा पढौँला अनि फिजिकलमा नि 3-4वटा च्याप्टर भयो है त्यो चाहिँ त्यही फर्स्टमा भोल्युमेट्री एनालाइसिस त्यसपछि आयोनिक इक्विलिब्रियम भयो होइन त्यसपछि यस्तै भनेको सोलबिलिटी प्रोडक्टको नि कुरा गरौँ है इलेक्ट्रोकेमिस्ट्रीको नि कुरा गरौँ होइन अब त्यसपछिको कुरा भनेको अर्को कुरा छ इलेक्ट्रो पोटेन्सियलको कुरा के है इलेक्ट्रो पोटेन्सियलको कुरा त्यो गर्नुभन्दा अगाडि मैले तपाईहरुले एउटा क्वेशन छोडेर गएको थिएँ के क्वेशन गराउनु बाँकी भएको थियो के सो त्यो क्वेशन म अहिलेको अहिले गराउँछु अनि त्यो हाम्रो जुन मोडल क्वेशन हालेको छ नि त्यसमा नि एउटा क्वेशन त्यो मोडल अनुसारमा सोधेको छ है त्यो क्वेशन भनेको हाम्रो पहिलो च्याप्टर भनेको इलेक्ट्रोकेमिस्ट्रीबाट नै हो त्यसको सिम्पल क्वेशन कस्तो रहेछ भने सिम्पल यसो के सिम्पल हामीले पढेका थियौँ मास इज इक्वल टु के हुन्छ ZIT हैन मास इज इक्वल टु ZIT एकछिन रिभाइज गरौँ है त्यो Z भनेको 1 सिम्पल Z लाई फेरि यसले मोडिफाई गर्नुस् त M इज इक्वल टु Z भनेको E/F हैन है है E भनेको इक्विभ्यालेन्ट टु भन्यो A भनेको फ्याराडे है सो यो फ्याराडे भनेको के त हैन यो फ्याराडे भनेको है यो फ्याराडे भनेको हामीले के भन्नुहुन्छ चार्ज है चार्ज अफ 1 इलेक्ट्रोन है 1 इलेक्ट्रोनमा जति चार्ज हुन्छ त्यो भनेको फ्याराडे हो त्यसको भ्यालु सिम्पल हाम्रो कति हुन्छ 96500 कोलोम है 96500 कोलोम हैन त्यो भनेको है चार्ज अफ 1 मोल अफ इलेक्ट्रोन लेख्नुस् है 1 मोल अफ इलेक्ट्रोन है अर्थात् 1 मोल अफ इलेक्ट्रोनमा जति चार्ज हुन्छ त्यो भनेको 1 हो क्या अनि त्यो कति हुन्छ 96500 कोलोम है याद होस् है 1 मोल अफ इलेक्ट्रोन है त्यो भनेको कति हो 96500 है अब यसको दाम के सिम्पल है एउटा एल्युमिनियम छ हैन एल्युमिनियम प्लस 3 हुन्छ क्या प्लस 3 यसले के लुज गरेर एल बन्छ 3वटा इलेक्ट्रोन लुज गरेर हैन सो प्लस इलेक्ट्रोन गर्छौं हैन हामी के गर्छौं प्लस 3 इलेक्ट्रोन है अब चार्ज नै ब्यालेन्स भयो सिम्पल एउटा एल्युमिनियम भयो एउटा एल्युमिनियम हैन चार्ज भनेको 3टा प्लस छ भने 3टा माइनस आयो भने माइनस प्लस मल्टिप्लाई गरेर यहाँ 0 भयो नि त हैन सो यहाँ कति थप्नु पर्छ हामीले 3 इलेक्ट्रोन थप्नु पर्छ के अनि हामीले मोल कन्सेप्ट पढेका छौं यो भनेको कति मोल भयो अनि सर सर ब्लर आयो सिम्पल यहाँ के छ हेलो अहिले ठिक छ सर हल्का ब्लर आइरहेको थियो अहिले ठिक भयो एकैछिन वेट गरौँ है हेलो हजुर अब सर। सुन्नु भएको एकदम सुनेछ हस् यस्तो के हामीले यो एल्युमिनियम कसैले लेखेको थियो के ठिक छ calculate the number of column required to deposit 5 mole of aluminum from Al plus 3 है ना
एल प्लस 3 बाट एल बन्दाखेरि कति चार्ज डिपोजिट हुन्छ भन्ने पत्ता लगाऊ क्या है। सो हामीले यहाँ क्वेसन यसको इक्वेसन यहाँ लेखेका छौँ। एल प्लस 3 बाट एल बन्दाखेरि कति इलेक्ट्रोन दिइरहेछ 3 मोल अफ इलेक्ट्रोन होइन। सिम्पल हामी के यसको सोलुसन गर्दाखेरि अनि पत्ता के कुरा एउटा कुरा के याद गर्नुहोस् चार्ज अफ 1 मोल अफ इलेक्ट्रोन इक्वल टु कति हुन्छ 96500 होइन 96500 भनेको चार्ज अफ इलेक्ट्रोन हुन्छ होइन। सो सिम्पल युनिट के हामी मोल कन्सेप्टको आधारमा यसको रिलेसन बनाउने होइन 1 मोल एल प्लस 3 required 3 मोल अफ इलेक्ट्रोन होइन। यो यहाँबाट लेख्न मिलिहाल्छ त 1 मोल एल प्लस 3 मोल इलेक्ट्रोन लिइरहेको भनेको के भनिरहेछ 1 मोल एल तो यो दुईटालाई रिलेसन बनायो भने यो एल त आफै आइहाल्छ नि है। 1 मोल एल प्लस 3 रिक्वायर 3 मोल अफ इलेक्ट्रोन होइन। सिम्पल यसले के गर्नुहोस् 1 मोल एल प्लस 3 रिक्वायर 3 into 1 त लेख्न मिल्छ यसलाई के लेख्ने 3 into 1 मोल अफ इलेक्ट्रोन क्या होइन। अब 3 को त 3 भएन तर 1 मोल को ठाउँमा हामीले के लेख्न मिल्छ हामीले कति कलम चार्ज चाहिन्छ क्या। सो कलम भनेको चार्ज हो क्या। सो यहाँ सी भनेको कलम क्या। सो कलम कति चाहिन्छ भन्ने कुरा क्या। सो यो अहिले मोलको टर्ममा छ होइन। यसलाई कलमको टर्ममा लेख्दाखेरि अहिले 3 को 3 लेख्छौँ होइन तर 1 मोल बराबर कति लेख्न मिल्छ 96500 कलम चार्ज होइन है। अर्थात् 1 मोल एल प्लस 3 कति चार्ज लिइरहेछ 3 into 96500 कलम है। अब हामीले यो कति मोलको लागि निकाल्नु पर्नेछ 5 मोलको लागि। सो यहाँ 1 बराबर त्यति भयो भने 5 मोलको लागि हुँदैन र 5 मोल एल प्लस 3 रिक्वायर्ड 3 into 96500 into 5 यो हाम्रो भनेको एन्सर हो क्या। यो 2 मार्क्सको क्वेसन हो कहिले काहीँ सोधिन्छ। हाम्रो मोडलमा पनि यस्तो टाइपको एउटा क्वेसन छ त्यो नि गरौँ लाइक्समा पहिले बुझ्नुहोस् क्या। पहिला क्वेसन कस्तो थियो एल प्लस 3 बाट एल बन्दाखेरि कति इलेक्ट्रोन चार्ज चाहिन्छ वा कति चार्ज चाहिन्छ क्या होइन। सो चार्ज एकैचोटिमा त चार्ज आउँदैन होइन। पहिला हामीले रिलेसन बनाउनु पर्यो के 1 मोल एल्युमिनियम प्लस 3 बाट एल बन्नलाई कति मोल इलेक्ट्रोन चाहिरहेछ 3 मोल होइन। सो त्यो पहिला रिलेसन लेख्यो 1 मोल एल प्लस 3 रिक्वायर 3 मोल इलेक्ट्रोन होइन। अब इलेक्ट्रोनलाई हामीले चार्जमा कन्भर्ट गर्न सिकेका छौँ होइन। इलेक्ट्रोन बराबर हामीले यति चार्ज लेख्न त मिलिहाल्छ होइन। चार्ज अफ 1 मोल इलेक्ट्रोन इक्वल टु 96500 कलम क्या है। सो यो 3 into 1 मोल अफ इलेक्ट्रोन त लेख्न मिल्यो 3 को 3 भयो तर 1 मोल अफ इलेक्ट्रोनको चार्ज कति हुन्छ 96500 क्या। सो त्यसको ठाउँमा के लेख्यो 96500 के। सो 1 मोल एल्युमिनियमलाई 3 into यति चाहिन्छ चार्ज। सो 5 को लागि कति हो बढी भयो भने उता मल्टिप्लाई हुन्छ नि त। सो मल्टिप्लाई गर्नु जति भयो त्यति है सकिन्छ है। सर यसलाई अलिकति म यसलाई मोडिफाई गरेँ सुन्नुहोस् है। यसलाई म मेटेँ के भने कस्तो क्वेसन सोध्दैछ हाम्रो मोडलमा सिम्पल यहाँ के दिएछ 50 ग्राम दिएछ क्या है। ल क्याल्कुलेट द नम्बर अफ कलम रिक्वायर्ड टु डिपोजिट वा प्रोड्युस यति ग्राम अफ एल फ्रम एल प्लस 3 क्या बुझ्नु भयो पुरा यो रहेछ है। रिएक्सन भनेको यही हुन्छ है। सो रिएक्सनको आधारमा हामी दुईटाको रिलेसन के लेख्न मिल्छ भन्नुहोस् त 1 मोल एल्युमिनियम प्लस 3 रिक्वायर्ड 3 मोल इलेक्ट्रोन होइन बुझ्नुभयो। सोलुसनमा हामी यो त माथि रिएक्सन लेख्नुहोस् तपाईँले अनि यो ल्याङ्ग्वेज लेख्नुहोस् है। सो यो 1 मोल एल प्लस 3 को लागि कति यो चार्ज चाहिन्छ क्या। सो 3 into 1 फेरि त्यस्तै 3 into 1 मोल अफ इलेक्ट्रोन भनेको कति हो 96500 कलम चार्ज है। अब सुन्नुहोस् है
यो मोल दिएको भए यहाँ मोलले उतातिर गएर मल्टिप्लाई गर्थ्यो क्या, तर हामीले अब के दिएछ ग्राम दिएछ क्या होइन। सो यो ग्राम दियो भने हामीले 1 मोल अफ एल्युमिनियम बराबर कति ग्राम हुन्छ भनेर थाहा छ कि छैन? छ। 1 मोल अफ अर्थात् 1 मोलको के अरे हामीले मोल कन्सेप्टमा पढेको छ। 1 मोल इज इक्वल टु के हुन्छ मोलिकुलर वेट होइन। अनि एटम छ भने एटोमिक वेट, एटम छ भने के हुन्छ एटोमिक वेट होइन। सो यहाँ एल्युमिनियम सिंगल छ भने सो एटम भयो होइन। सो एल्युमिनियमको एटोमिक वेट कति हुन्छ भन्नुस् त? सो 27 होइन, 27 ग्राम अफ Al+3 requires 3 into 96500 column है। यो मोलको टर्ममा भयो, तर यो के को टर्ममा भयो अब ग्रामको टर्ममा क्या। तर यो दुटै अलरेडी इक्वल छ होइन। हामीले पढेको छौँ 1 मोल बराबर मोलिकुलर वेट, 1 मोल बराबर एटोमिक वेट होइन। सो 1 मोल बराबर एटोमिक वेट लेख्यो त त्यो अरु केही छैन है। सो एटोमिक वेट अफ Al+3 रिक्वायर्स यति कलम होइन। अब 1 ग्राम बराबर आउँछ कि आउँदैन? Aluminum requires 3 into 96500 column अनि डिवाइड बाई कति 27 है। अनि कति मोलको कति ग्रामको लागि सोचेछ 50 मोलको लागि। सो 50 ग्राम एल्युमिनियम रिक्वायर्ड सिम्पल यता के गर्दिनुस् मल्टिप्लाई गर्दिनुस् क्या, जति आउँछ त्यति कलम 4। बुझ्नु भयो? हाम्रो सोधेको क्वेशन यस्तै हो है। सर 27 ग्राम अफ एल भन्नुभएको थियो नि, त्यहाँदेखि एकचोटि फेरि भनिदिनु न। ल सुन्नुहोस् है, हामीले भनेको छ मोल कन्सेप्टमा पढेको छौँ होइन। 1 मोल बराबर इज इक्वल टु के हुन सक्छ एटोमिक वेट हुन सक्छ। एटोमिक वेट 6.023 into 10⁻23 मोलिक्युल्स हुन सक्छ वा एटम हुन सक्छ। यस्तो यस्तो कुरा तपाईले एटोमिक वेटमा पढ्नु भएको छ क्या। सो हामीले 1 मोल अफ एल्युमिनियम इज इक्वल टु यसको एटोमिक वेट त लेख्न मिल्छ किनकि एल्युमिनियम सिंगल छ नि त। सिंगल भयो भने एटम भन्ने अनि दुईटा तीनटा भयो भने मोलिक्युल्स भन्ने क्या है। सो एल्युमिनियम सिंगल छ भने एटम भन्ने। सो 1 मोल बराबर हामी एल्युमिनियमको एटोमिक वेट लेख्न मिल्छ किनकि फर्मुलै त्यही छ क्या, 1 मोल इज इक्वल टु एटोमिक वेट हुन्छ नि है। सो 1 मोल बराबर एटोमिक वेट हैन 27 ग्राम है। बुझ्नु भयो? सो यो 27 अब कसले एटोमिक वेट निकाल्नु न। एल्युमिनियम भनेको 13 नम्बर छ, 13 भनेको अड नम्बर हो, अड भनेको 2 into n + 1 गर्नुस् न है। सो 27 ग्राम अफ एल्युमिनियम इज इक्वल टु यो चार्ज जति छ त्यति है। अब 1 ग्रामको लागि डिवाइड बाइ 27 गर्नुस् अनि 50 ग्राम क्वेशनमा सोधेको छ 50 ग्राम कति हुन्छ क्या। सो 50 ग्राममा हाम्रो मल्टिप्लाई गर्नुस् अनि जति हुन्छ त्यति आन्सर हो। स्टुडेन्टहरूले एउटा कुरा भन्न चाहे है, यो इलेक्ट्रोकेमिस्ट्री भनेको फिजिक्समा पनि छ 12 क्लासको होइन, त्यसबाट पनि क्वेसन सोधिने छ। त्यही भएर दुवैतिर सेम कुरो हुन्छ। तपाईँको जुन लङ क्वेसन सोध्छ त्यो पनि दुवैतिर सेम हो र न्युमेरिकल पनि ल त्यस्तै हुन्छ। त एकतिर पढ्यो भने अर्कोतिर पनि काम लाग्ने भयो फिजिक्सतिर पनि। सो हाम्रो जेडाइटी को फर्मुला उता नै छ हैन। सो उता नि लेम्डा मात्र फरक हुन्छ त्यति हो। एभोगाड्रो नम्बर चाहिँ कुन केसमा युज हुन्छ? हजुर यो छ नि यहाँ के मोलिक्युल्स एटम दियो भने नम्बर दियो भने हैन। बुझ्नु भयो नि? हजुर मोलिक्युल सोध्यो भने एटम दियो भने नम्बर सोध्यो भने त्यतिबेला हामी यो एभोगाड्रो नम्बरको प्रयोग गर्छौं क्या। यहाँ तपाईले सोध्यो होला के, यहाँ सोधेको भए के रे भनेको कति नम्बरमा कति चार्ज हुन्छ क्या। यति नम्बर भनेको भए यति एटम भनेको भए नि त्यतिबेला हामी यो 27 ग्राम नलेखेर के लेख्छौं यति मोलिक्युल्स इज इक्वल टु यति चार्ज क्या। देन 1 मोलिक्युल्स इज इक्वल टु देन यहाँ जति मोलिक्युल छ त्यति मोलिक्युल्स इक्वल क्या। हामी यो 1 मोलबाट त जान सक्छौं किनकि 1 मोल बराबर कतिवटा बाटो छ क्या। हामी मोल कन्सेप्टमा पढेका छौं क्या, 11 मै नै छ है। ओके आजको के रे हाम्रो यो टपिक यति हो क्या। फर्स्ट भनेको जेडाइटी को फर्मुला याद गर्नुस् हैन। जेडाइटी बाट तपाईले थिकनेस निकाल्ने स्योर पढेर जानुस्। लङ क्वेशन आयो भने त्यो न्युमेरिकल लङ क्वेशन थिकनेस निकाल्ने हो। अनि यो सर्ट क्वेशन भनेको यो चार्जको कुरा अलि ख्याल गरेर जानुस् क्या। चार्ज भनेको कसरी कुरा कहाँबाट कहाँ गर्छ त्यो कुरा याद गर्नुस् क्या। सिम्पल यहाँ 3 मोल थियो, 3 मोल भनेको 3 into यति चार्ज हुन्छ किनकि 3 into 1 मोल हुन्छ 1 मोल अफ इलेक्ट्रोन। अनि 1 मोल अफ इलेक्ट्रोन अर्थात् चार्ज अफ 1 मोल अफ इलेक्ट्रोन भनेको कति हो
96500 त्यति याद हुनु पर्यो केही छैन है। अब हाम्रो अगाडिको जुन च्याप्टर छ त्यो च्याप्टर भनेको इलेक्ट्रोड पोटेन्सियल हो क्या। इलेक्ट्रोड पोटेन्सियल त्यसमा हामीले सल्ट ब्रिजको कुरा गर्छौँ क्या। सल्ट ब्रिजको कुरा गर्नुहोस् अनि त्यसमा इक्विभ्यालेन्ट इएमएफ कसरी नेट इएमएफ कसरी निकालिन्छ त्यो कुरा हामी गर्नेछौँ है। सुन्नुहोस् है, इलेक्ट्रोड पोटेन्सियलको कुरा अब हामी आज गर्नेछौँ है। याद गर्नुहोस् है, तपाईँहरूले पढ्नुभयो होला क्या। इलेक्ट्रोड पोटेन्सियल पढाउँदाखेरि तपाईँहरूले सेल कन्स्ट्रक्सनको कुरा सुन्नुभयो होला क्या है। ग्याल्भानिक सेल कसरी कन्स्ट्रक्ट गरिन्छ होइन, एकातिर एनोड हुन्छ भने एकातिर क्याथोड हुन्छ होइन, त्यस्तो कुराहरू सुन्नुभयो होला क्या। अब सिम्पल हामी न्युमेरिकलको तर्फ जान्छौँ क्या। सो न्युमेरिकलको तर्फ जाँदाखेरि हामीले कन्स्ट्रक्ट दुईवटा तिनवटा कुरा सोध्छ। फर्स्टमा त सोध्छ होइन, कन्स्ट्रक्ट होइन, कन्स्ट्रक्ट भनेको है ग्याल्भानिक सेल है, यो कुरा गर्छौँ। सेकेन्डमा सोध्यो भने के अरे नेट रिएक्सन लेख्नुहोस्, नेट रिएक्सन कति हुन्छ त्यो लेख्नुहोस्। थर्डमा सोध्यो भने के अरे नेट इएमएफ कति हुन्छ क्या, इएमएफ कति हुन्छ त्यो सोध्छ होइन र। अनि अक्सिडेसन हाफ अक्सिडेसन के अरे हाफ अक्सिडेसन एन्ड हाफ रिडक्सन भनेको कति हुन्छ त्यो पनि सोध्न सक्छ। हाफ अक्सिडेसन हाफ रिडक्सन भनेको कति हुन्छ त्यो पनि सोध्न सक्छ है। यो चारवटालाई हामी यो च्याप्टरमा एउटै क्वेसन हुन्छ होइन, अनि एउटै क्वेसनबाट यो चारवटाको एक एक मार्क्सको हुन्छ होइन, एउटा डेफिनेसन हुन्छ क्या। सो एक एक मार्क्सको हुन्छ सबै, अनि अलिअलि काम गर्नुपर्छ नि यो सबै हुन्छ क्या है। सो म एउटा मात्र बुझाउँछु तपाईँहरूले घरमा मजाले गर्न सक्नुहुन्छ क्या। सुन्नुहोस्, सो सिम्पल म एउटा इक्जाम्पल लेख्छु, पहिला बुझाउँछु कसरी कन्स्ट्रक्ट गरिन्छ त्यो कुरा है। हेर्नुहोस् है, जहिले नि यो बिचमा यसको यो दुईवटा लाइन भएको हुन्छ, यसले हामी के भन्छ सल्ट ब्रिज भन्छौँ। के भन्छ सल्ट ब्रिज। सल्ट ब्रिजको यतातिर है अर्थात् लेफ्टतिर जहिले नि एनोड लेखिन्छ, के लेखिन्छ एनोड। राइटतिर जहिले नि के लेखिन्छ क्याथोड है। सिम्पल है, बुझ्नुहोस् है। यो भनेको बिचको के भयो सल्ट ब्रिज है। सल्ट ब्रिज भयो। सल्ट ब्रिजको लेफ्टतिर जहिले नि के लेखिन्छ एनोड लेखिन्छ भने सल्ट ब्रिजको राइटतिर जहिले नि के लेखिन्छ क्याथोड लेखिन्छ है। ओके, अब एनोडमा एउटा कुरा के यो न्युमेरिकल गर्नलाई सिम्पल क्या। तपाईँहरूले सोच्नु भयो होला कि यो सबैको के अरे न्युमेरिकल भ्यालु नै याद गर्नुपर्छ क्या हो, अर्थात् सबै एलिमेन्ट हुन्छ नि, एलिमेन्टको यति मान दिया हुन्छ, रिडक्सन पोटेन्सियल भनेको भ्यालुहरू दिया हुन्छ क्या। त्यो भ्यालुहरू के याद गर्नु पर्दैन, सिम्पल हामीले दुईवटा भ्यालु हेर्दै नि न्युमेरिकल गर्न थाल्छौँ क्या, त्यति हो। सो त्यसको लागि एउटा कुरा के याद गर्नु, सल्ट ब्रिजको यतातिर एनोड भने यतातिर क्याथोड हो क्या। अनि एनोडमा हामी जहिले नि अक्सिडेसन गराएर लेख्छौँ। के गराएर लेख्छौँ अक्सिडेसन लेख्नु है, नेपालीमा लेख्नुहुन्छ अक्सिडेसन गराएर लेख्छौँ है, त्यति हो क्या। जो कुरा जसरी नै याद गर्नुहोस् क्या है, याद गर्नुहोस् एनोडमा जहिले नि हामी के गराएर लेख्छौँ अक्सिडेसन गराएर लेख्छौँ, यति घोक्नुहोस् है। अक्सिडेसन भनेको तपाईँहरूले बुझ्नुभयो होला नि, अक्सिडेसन भनेको जस्तो क्या, जस्तैमा एमजी यहाँ 0 छ भने यहाँ एमजी के हुनुहोस् +2 होइन, अर्थात् 0बाट 2 बढ्नु भनेको के हो अक्सिडेसन हो क्या है। तपाईँले यस्तो दियो भने ल के भन्न खोज्यो भने यस्तो क्या, एमजी +2 अनि एमजी यस्तो दिएछ होइन, यो सिधै यस्तै लेखिदिने कि सर कि कस्तो हो क्या, यस्तो दिएछ भने यो भनेको कस्तो दिएछ +2बाट 0मा गएछ होइन र, त्यो +2बाट 0 भनेको रिडक्सन हो, के हो यो रिडक्सन। सो यस्तो दिएछ भने तपाईँले के गर्नुपर्छ, यसले उल्टाएर लेख्नुपर्छ क्या, अर्थात् अक्सिडेसन गराएर लेख्नुपर्छ। अर्थात् हामी के लेख्छौँ mg0 to mg+2 लेख्छौँ क्या। यस्तो दियो भने उल्टाएर लेख्ने, यदि तपाईँले सिम्पलै दिएछ भने अर्थात् अक्सिडेसन अलरेडी गराएर दिएछ भने तपाईँले सिधैको सिधै सार्नुहोस् क्या त्यसतिर, बुझ्नुभयो। अर्थात् एनोडमा जहिले नि हामी के गराएर लेख्छौँ अक्सिडेसन गराएर लेख्छौँ है। अब सिम्पल यसमा क्याथोडमा के गराएर लेख्छौँ रिडक्सन गराएर लेख्छौँ, रिडक्सन
गराएर याद गर्नुहोस् है। अब रिडक्सन भनेको कस्तो तपाईँले अर्को के एक्सप्लेन एनए भएन र एनए प्लसबाट केमा गयो एनए जिरोमा होइन सो यो +1बाट 0 भनेको घट्नु हो क्या सो घट्नु भनेको रिडक्सन हो बढ्नु भनेको अक्सिडेसन हो क्या सो अब यो जुन फर्ममा दियो भने एनए सिम्पली यस्तो दिया हुन्छ क्या एनए प्लस स्ल्यास दिया हुन्छ अनि एनए जिरो होइन यस्तो दिया छ सो यो अलरेडी केमा दिया छ +1बाट 0 अलरेडी रिडक्सनमा दिया छ भने सिम्पल हामी यसको रिएक्सन लेख्छौँ क्या एनए प्लस ग्यास एनए जिरो है यो अलरेडी ठिक छ होइन यदि तपाईँले यस्तो दिएको भए हामी के गर्थ्यौँ एनए जिरो अनि स्ल्यास एनए प्लस दिएको भए यसलाई हामी उल्टो गरेर यो बनाएर लेख्छौँ क्या अर्थात् गराएर लेख्ने क्या गराएर लेख्नु भनेको अक्सिडेसन गराएर दिया छ भने त्यसलाई के गराएर लेख्ने जो दिया छ भने यसलाई नि हामी यस्तै लेख्छौँ क्या है यसलाई यतातिर गर्थे यसलाई यतातिर गर्थे यो लेख्छौँ क्या है एउटै कुरा छ कस्तो एनोडमा जहिले नि अक्सिडेसन गराएर लेख्नुस् क्याथोडमा जहिले नि के गराएर लेख्नुस् रिडक्सन गराएर लेख्नुस् है फर्स्ट कुरा भएको है कम भएको जुन भ्यालुहरु दिया हुन्छ जस्तै सिम्पल क्या ई को ईएमएफ को भ्यालु ई नोट को भ्यालु सपोज गर्नु 4+4.32 दिया छ हैन अर्को ई नोट को भ्यालु अर्थात यो एमजी को लागि भयो भने यो एनए को लागि क्या एनए को लागि एनए ई नोट कति दियो +2.34 दियो यति सुन्नुस् है यहाँ हामीले क्वेशनमा जहिले नि यस्तै पाउँछौँ क्या अनि एउटा यो क्वेशनबाट मजाले के भन्न पर्छ यो चारवटा कुरा बनाउनुस् क्या हैन अनि एउटा यसको लागि रिएक्सन के दिया हुन्छ है त सुन्नुस् है सो एमजी को युनिट भनेको यति छ अनि के रे ईएमएफ अनि सोडियम कति छ यति छ हैन अब यो दुईटामा सानो कुन हुन्छ क्या के कुरा हो क्या जुन सानो हुन्छ नि त्यसलाई जहिले नि कहाँ लेख्नुस् एनोडमा लेख्नुस् क्या जुन कम हुन्छ त्यसलाई कहाँ लेख्ने एनोडमा अर्थात् ई नोटको भ्यालु बढी हुन्छ त्यसलाई कहाँ लेख्ने क्याथोडमा क्या याद गर्नुस् है यो भनेको ई नोटको भ्यालु के को ई नोट है हो एनोडमा जहिले नि कम भएको भ्यालु लेख्ने क्याथोडमा जहिले नि बढी भएको भयो क्या अब एक्सेप्सन त जहाँ नि हुन्छ हैन एक्सेप्ट क्या यो भनेको कसको लागि लागू हुन्छ यदि यो दुईटै प्लस प्लस छ भने लागू हुन्छ प्लस प्लस छ भने वा एउटा प्लस छ अनि अर्को माइनस छ भने केमा याद गर्नुस् है यो कम बढीको कुरा कहाँ लागू हुन्छ दुईटै प्लस प्लस जस्तै हेर्नु न यो नि प्लस छ छैन है सिम्पल छुट्याउन सजिलो भयो नि यो सानो यो ठुलो हैन सो यो प्लस प्लस भयो भने त्यसमा कम भएकोलाई जहिले नि एनोडमा बढी भएको जहिले नि क्याथोडमा है वा एउटा प्लस छ एउटा माइनस छ भने त्यति बेला नि कम भएकोले कहाँ लेख्ने एनोडमा बढी भएको कहाँ लेख्ने क्याथोडमा है एक्सेप्ट के छ एक्सेप्टमा के लेख्नुस् तपाईहरुले दुईटै माइनस माइनस भयो भने त्यति बेला हामी जस्ट अपोजिट गरिदिन्छौँ क्या है दुईटै यदि माइनस माइनस यो नि माइनस छ यो नि माइनस छैन दुईटै माइनस माइनस भयो भने नि अब हामी एनोडमा बढी भएको लेख्छौँ अनि क्याथोडमा कम भएको लेख्छौँ क्या यदि दुईटै माइनस माइनस चार्ज भएको आयो भने त्यो दुईटै यो नि माइनस छ यो नि माइनस छैन त्यो दुईटै माइनस छ भने जुन बढी हुन्छ त्यसलाई एनोडमा लेख्नुस् जुन कम हुन्छ त्यसलाई कहाँ लेख्नुस् क्याथोडमा है त तपाईले एउटै कुरा के याद गर्नुस् यो माथिको याद गर्नुस् अनि यो कुरा उल्टो हुन्छ भनेर याद गर्नुस् क्या है के याद गर्नुस् एनोडमा जहिले नि कम ई को भ्यालु कम भएको लेखिन्छ भने क्याथोडमा जहिले नि ई को भ्यालु बढी भएको लेखिन्छ क्या हैन तर एउटा के एक्सेप्सन छ यहाँ कि दुईटै माइनस माइनस साइन भएर आयो भने नि त्यो जस्ट अपोजिट हुन्छ क्या अर्थात् एनोडमा बढी लेख्ने क्याथोडमा कम लेख्ने क्या बुझिन्छ होला है सो म यसको आधारमा म एउटा न्युमेरिकल गरे हजुरहरूलाई न्युमेरिकल न्युमेरिकल सुन्नुहोस् है न्युमेरिकल के छ यो सबै मेटे है क्वेसन कस्तो रहेछ भने लङ क्वेसन हो सोधिन्छ जहिले नि
प्लस प्लस है ल भयो यहाँ हेर्नुहोस् है ई नोड भनेको एफई को लागि छ है एफई अर्को ई नोड भनेको कसको लागि छ एसएन को लागि के को एसएन को लागि एसएन क्वेसन है अब चार्ज माथि के दिया छ एउटा चार्ज छ +3 बाट +2 मा +3 बाट +2 मा +4 बाट +2 मा है यस्तो दिया छ हैन यसको ई नोड को भ्यालु दिया छ यसको ई नोड को भ्यालु दिया छ है यसको ई नोड को भ्यालु दिया छ +0.77 भोल्ट यसको कति दिया छ +0.15 है 15 सिम्पल यति हो हामीले गर्ने भनेको यहीबाट हो क्या ल्याङ्ग्वेजहरु चाहिँ भनेर दियो भने केही नगर्नुस् क्या सिम्पल हामीले यति खोज्छौं क्या क्वेशनमा यस्तो कहाँ छ क्या यस्तो भयो कि यो सबै बन्छ क्या बुझ्नुभयो नि सो अब हामी यहाँ के गर्छौं फर्स्टमा हामी सेल कन्स्ट्रक्ट गर्छौं है कन्स्ट्रक्ट गर्ने त बीचमा जहिले नि के हालिन्छ सल्ट ब्रिज हालिन्छ हैन सल्ट ब्रिजको जहिले नि राइटतिर लेफ्टतिर जहिले नि एनोड हालिन्छ के हालिन्छ यहाँ एनोड यतातिर के हालिन्छ क्याथोड है यो माथि लेख्नुस् के यो एनोड भनेको यहाँ लेखेपछि सल्ट ब्रिज त्यसपछि क्याथोडको यता लेख्छौं क्या सो अब यो दुईटामा एनोड कुन हो क्या त्यति सोचिराउनुस् क्या है एनोड कुन हो क्या सो म भने थिएँ यो ई को भ्यालु जसको कम छ नि त्यो भनेको एनोड हो क्या है जसको बढी छ त्यो के हो क्याथोड हो यहाँ छ नि है अनि अलरेडी दुईटै प्लस प्लस छ भने अलरेडी यो माथिको नै फ्लो गर्छ हैन सो कम भ्यालु भएको कुन छ यो छ हैन सो यसलाई हामी कहाँ लेख्छौं एनोडमा क्या अर्थात् एसएन स्ल्यास पहिला एसएन लेख्नुस् हैन अनि एसएन एनोडमा लेख्दाखेरि के गराएर लेख्नुपर्छ अक्सिडेसन गराएर के हैन तर हाम्रो दिया छ के 4 बाट 2 मा जानु भनेको के हो रिडक्सन हो क्या हैन तर अब हामी यहाँ जे लेख्छौं नि त्यो अक्सिडेसन गराएर लेख्नुपर्छ जस्ट उल्टो गर्नुस् क्या अर्थात् 2 बाट 4 मा जानु भनेको अब के हो अक्सिडेसन हो क्या बुझ्नुभयो त्यति क्या यति मेन कन्सेप्ट हो क्या अब क्याथोडमा के लेख्ने छ अब क्याथोडमा अलरेडी एउटा बाँच्यो त्यही लेख्ने सो एफी लेख्ने सलेस एफी लेख्ने हैन अब चार्ज कसरी लेख्ने भन्नुस् त क्याथोडमा के गराएर लेख्ने हो रिडक्सन गराएर के अनि माथि हेर्नुस् त 3 बाट 2 भनेको रिडक्सन हैन र सो अलरेडी त्यो 3 बाट 2 छ सो यो हेर्दिनु के ल 1 मार्क्स पाउनु भयो क्या तपाईहरुले है 1 मार्क्स भयो बुझ्नुभयो है यो एनोडमा भयो यो क्याथोडमा हो क्या सकिन्छ होला है एनोडमा जहिले नि के गराएर लेख्ने हो अक्सिडेसन यसमा के गराएर लेख्ने हो रिडक्सन हैन अनि यहाँ कम भएको भ्यालु यता बढी भएको भ्यालु त्यति हो 1 नम्बर 2 नम्बरमा के 2 नम्बरमा के लेख्नु हामीले के पढेका नि मेथीमा 2 नम्बरमा तपाईले हाफ भनेर हाफ अक्सिडेसन रिएक्सन लेख्नुस् हाफ रिडक्सन रिएक्सन लेख्नुस् क्या अब 2 नम्बरको हामी सिम्पल हाफ अक्सिडेसन रिएक्सन लेख्दाखेरि अर्थात् अक्सिडेसनमा भएको रिएक्सन लेख्नुस् है अक्सिडेसन कहाँ भएछ त्यो रिएक्सन लेख्नुस् है अनि रिडक्सन कहाँ भएछ त्यो रिएक्सन लेख्नुस् क्या सो अक्सिडेसन हाम्रो एनोडमा भएछ कि क्याथोडमा एनोड हैन सो एनोडमा कस्तो रिएक्सन भएछ ब्यालेन्स गर्नुस् त्यही भनेको हाफ अक्सिडेसन रिएक्सन क्या अर्थात् Sn+2 बाट केमा गएछ Sn+4 मा हैन बुझ्नु भयो नि यो अक्सिडेसन भएर अर्थात् अक्सिडेसन यहाँ भन्छ सो यही रिएक्सन क्या यहाँ अब ल एसएन एउटा छ एसएन एउटा छ बराबर छैन त्यो चार्ज इक्वल छ छैन यहाँ दुईटा ई प्लस छ भने यहाँ कतिवटा प्लस छ चारवटै छ अर्थात् दुईटा ई अझै चाहियो हैन त तपाईले यता प्लस ई गर्न अर्थात् +2 ई यता गर्न सक्नुहुन्छ हैन भने यता तपाईले -2 ई गर्न सक्नुहुन्छ क्या यही +2 यता आयो भने माइनस भइहाल्छ त हैन सो जतातिर बढी छ त्यतातिर तपाईले घुम्नु न कि जतातिर बढी छ त्यतातिर प्लस ई गर्नुस् यो माइनस प्लस मिलेर न्युट्रलाइज गर्छ क्या हैन +2 को लागि यसबाट +2 गयो अब यसमा बच्यो कतिवटा दुईटा हैन सो दुईटाको लागि कतिवटा इलेक्ट्रोन आयो दुईटा के माइनस के सो हाफ अक्सिडेसन रिएक्सन भनेको यही भयो अर्को भनेको के हाफ
रिडक्सन रिएक्सन है। सो हाफ रिडक्सन रिएक्सन भनेको रिडक्सन कहाँ भन्छ के है। सो रिडक्सन भनेको हाम्रो क्याथोडमा गएछ। सो क्याथोडमा छ भने के लेख्नुस् Fe बाट केमा गएछ Fe +2 हैन +3 बाट के हैन। बुझ्नु भयो यो कुरा बुझ्नु भयो। अब यसलाई Fe त इक्वल छ अलरेडी। सो चार्ज इक्वल गर्नुस्। यहाँ 3 छ भने यहाँ 2 छ। त ई कता थप्नु पर्यो बडी भएकोतिर जहिले नि थप्नुस् न पर्छ के। सो यता बडी छ भने एउटा बडी छ। सो सिम्पल यहाँ इलेक्ट्रोन प्लस गर्नु। बुझ्नु भएको भएन है। बुझिन्छ होला है। सुन्नुस् है। बुझियो सर बुझियो। बुझ्यो है। ओके अब यसलाई हामी नेट रिएक्सन अब 3 मा हामीले लेखेका थियौँ नि नेट रिएक्सन कति हुन्छ क्या नेट रिएक्सन है। सो नेट रिएक्सनको लागि सिम्पल है क्या। यो सपोज गर्नुस् 1 भयो भने यो सपोज गर्नुस् 2 हैन है। यो 1 हो भने यो 2 क्या। सो 1 र 2 लाई हामीले एड गर्छौं के गर्छौं एड। अब एड यसरी गर्नुस् यो ई जे होस् कट्नुस् क्या। ई के होस् कट्नुस्। सो यहाँ 2e छ यहाँ कतिवटा e छ एउटा। सो यसमा हामी सबैले यसमा 2 ले मल्टिप्लाई गर्नु भयो भने 2e हुन्छ अनि यतातिर 2e छ भने अर्को यतातिर छ यो के हुन्छ क्यान्सल हुन्छ हैन। बुझ्नु भयो नि। सो अनि ब्यालेन्स त फेरि भन्नु त एकचोटी है 2 भयो हैन। अर्थात् लेफ्ट ह्यान्ड साइडको एकतिर लेख्ने राइट ह्यान्ड साइडको एकतिर लेख्ने क्या। जस e को जुन भ्यालु छ दुईटैको मिल्नु पर्यो कि कटुनमा के हुन्छ काट्नमा सजिलो हुन्छ है। अनि काट्नै पर्छ त्यस्तो छैन कि मिल्दैन मिल्नै पर्छ क्या। जसरी गरेर मल्टिप्लाई गर्नुस् कि मिल्छ है सिम्पल हुन्छ त्यस पनि गाह्रो गर्दैन कि मिल्दैन। सो राइट ह्यान्ड साइडको एकतिर सरी लेफ्ट ह्यान्ड साइडको एकतिर लेख्छु राइटको एक साइडमा है। सो यो एसएन +2 भयो। अब यसमा अरु केही छैन। अब यसमा छ सो यहाँ के आउँछ अब 2 Fe +3 हैन। ठीक छ ई क्यान्सल भयो है। यो ई र यो ई क्यान्सल भयो ग्यास यहाँ के जान्छ Sn +4 जान्छ प्लस Fe +2 जान्छ के। यो 2 भनेको टाइम्स होला हाम्रो सर के 2 टाइम्स होला त्यो अनिल सर यो 2 टाइम्स होला। यहाँ के 2 छ है 2 ले यहाँ नि मल्टिप्लाई भइहाल्छ त। बुझ्नु भयो नि है। सो नेट रिएक्सन भनेको हाम्रो यो हाफ अक्सिडेसन र हाफ रिडक्सनैबाट हो क्या। बुझ्नु भयो। ओके अब लास्ट इयर्सको क्वेसन छ 4 मार्क्समा सरी 4 को लागि फाइन्ड टोटल ई हेर्नु क्या टोटल ई है। सो टोटल ई को लागि एउटा फर्मुला के याद गर्नुस् ई यताको हामी राइट भन्छ भने यताको लेफ्ट हैन। सो जेले लेख्दा हुन्छ क्या ई क्याथोड माइनस ई एनोड भन्छ क्या हैन। वा यसलाई अर्को के लेख्न मिल्छ ई आर माइनस ई एल है। राइट माइनस लेफ्ट यो राइट माइनस लेफ्ट जहिले नि यो माइनस यो गर्नु क्या। अब यो तपाईले जुन भाषामा लेख्दा हुन्छ जहिले नि यो क्या त्यति हो क्या। क्याथोड माइनस जहिले नि एनोड गरिन्छ है वा जहिले नि आर माइनस एल यो दुईटै कुरा त एउटै हो नि त। यो क्याथोड यो एनोड भन्ने राइटमा के छ यो क्याथोड छ हैन अनि लेफ्टमा के छ एनोड छ त्यही कुरा त याद गरे। सो हामीले गर्नु भयो भने के भइलो आउँछ भन्नु त ई क्याथोड कति छ अर्थात् क्याथोडमा Fe छ कि छैन छ। सो Fe को भ्यालु कति छ भन्नुस् त 0.77 माइनस ई एनोडमा कति छ भन्नुस् त एनोडमा Sn छ कि छैन। सो Sn को भ्यालु कति छ 0.15 है। अब यो क्याल्कुलेट गर्नु जति आउँछ त्यति हो क्या। यो भनेको कति हुन्छ 0.7 बाट 6 आयो अनि 2 भयो क्या यति भएको। हेरि रहनु भएको छ कि छैन छ हेरिया छ एकदम देखिएको छ सर। सो हामीले यो चारवटा एउटा यति मात्र क्वेसन हुन्छ हैन। टीएसबाट हामीले यो 4 1 मार्कको अलि उचित तरिकाले गर्छौं त्यति हो क्या अरु छैन। म अर्को एउटा लेख्छु हैन तपाईहरुले ट्राई गर्नु न। अनि फेरि यो क्वेसन जहिले नि सोध्नु हो क्या यस्तो यस्तो क्वेसन छ नि यो लास्टै सोधिन्छ के क्वेसनहरु। ल म यहाँ लेखे है र गुरुले ट्राई गर्छ है। सुन्नुस् है अर्को छ है ई नोट
फोर्स यु प्लस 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 यु को लागि चाहिँ प्लस 0.34 भोल्ट अर्को इनर छ है एजी प्लसबाट एजी मा गएको छ है यसको लागि छ प्लस 0.8 भोल्ट ल तपाईले त्यसको के गर्नु construct cell notation and calculate EMF. Okay. भयो कि भएन भयो होला केही छैन त्यतिकै फर्ममा नम्बर दिन्छ कि जस्तो हुन्छ क्या यो यस्तो हामीले पर्या भने त यो बच्चाले खेले जस्तो भएन र यो सर यतापट्टिको फेरि भनिदिनु न उतापट्टिको राइट ह्यान्ड साइडको हजुर राइट ह्यान्ड साइडतिरको छ नि त्यो 2 लाइन भनिदिनु त यो क्वेसन हो क्या तपाईहरुले गर्नको लागि दिएको यो क्वेसन गर्नलाई दियो कि क्वेसनले यति क्याल्कुलेट गर्नुस् क्या गर्नु होला क्या हेर्नुस् त त्यो दुईटामा कुन एनोडमा आउँछ कुन क्याथोडमा आउँछ त्यो कुरा पहिला पत्ता लगाउनुस् क्या एनोडमा कुन आउँछ जुन सानो हुन्छ त्यो हैन सानो कुन छ दुईटामा भएको सी हैन र ओके सो सीयू स्ल्याश सीयू लेख्नुस् क्या पहिला चार्जको कुरा नगर्नुस् क्या सो सीयू स्ल्याश सीयू है भयो है अब एनोडमा जहिले नि के गराएर लेख्ने अक्सिडेसन गराएर के सो यहाँ हेर्नुस् त +2 बाट 0 यहाँ केही छैन भने के छ 0 चार्ज है सो +2 बाट 0 मा जानु भनेको अक्सिडेसन हो कि रिडक्सन हो क्या त्यो हैन सो त्यो रिडक्सनमा दिएको छ क्या तर हामी यहाँ लेख्दाखेरि जहिले नि के गराएर लेख्छौं अक्सिडेसन गराएर के सो उलाई अक्सिडेसन यो रिडक्सन छ हैन यसलाई अक्सिडेसन गराउनु पर्दैन यसले उल्टो गर्दिनुस् क्या चार्जले यो 0 बाट प्लस क्या बुझ्नुभयो सल्ट ब्रिज त दिनै पर्छ हैन त्यसपछि क्याथोड क्या क्याथोडमा अब के गराएर लेख्नु पर्छ त रिडक्सन गराएर के सो हामीले पहिला त एजी लेख्छौं स्ल्याश एजी लेख्छौं क्या हैन बुझ्नुभयो एजी स्ल्याश एजी है सिम्पल अब यो एजी स्ल्याश एजी भयो यसमा रिडक्सन गराएर लेख्नुस् क्या सो रिडक्सन भनेको यहाँ हेर्नुस् त केमा दिएछ पहिला यो +1 बाट 0 मा हैन यो अलरेडी रिडक्सनैमा दिया हो क्या सो टेन्सनै भयो क्या त्यो प्लस बाट 0 मा 1 मार्क्स बुझिन्छ हाफ अक्सिडेसन रिएक्सन के हुन्छ त रिडक्सन अक्सिडेसन कहाँ भएछ त यो एनोडमा सो यसलाई ब्यालेन्स गरेर राख्नुस् हाफ रिडक्सन रिएक्सन कहाँ भएछ त क्याथोडमा सो यसलाई ब्यालेन्स गरेर राख्नुस् दुईटैलाई एड गर्नुस् ई कति नै गरी है फेरि अनि ई नेट कति हुन्छ भन्नुस् त ई नेट भनेको ER माइनस ER R मा कुन छ राइटमा क्याथोड भनेको एजी छ एजी को लागि कति छ भन्नुस् त 0.8 छ माइनस लेफ्टमा कुन छ यो सीयू छ या त लेफ्टमा छ नि त सीयू सो सीयू को लागि त्यो भ्यालु छ 0.34 भोल्ट इक्वल टु यो जति आउँछ तति भोल्ट कति आउँछ र गर्नुस् होला क्या सक्नुहुन्छ हैन र सकिन्छ सर अनिल सर एकजनाले क्वेसन राखेको रहेछ अक्सिडेसन पोटेन्शियल र रिडक्सन पोटेन्शियलको रिलेसन भनिदिनु न त्यो के रे अब त्यसको लागि लङ्गेज वाला कुरा भएन र अक्सिडेसन पोटेन्शियल र रिडक्सन पोटेन्शियलको लागि अब जहाँ अक्सिडेसन भएको छ नि त्यसको जुन भ्यालु आउँछ त्यो भनेको अक्सिडेसन पोटेन्शियल हो क्या जुन सेलमा कुनै एउटा सेल छ हैन त्यो सेलमा अक्सिडेसन भएन त्यो भनेको अक्सिडेसन त्यसको पावर के त्यसको पावर भनेको अक्सिडेसन पोटेन्शियल भयो क्या हैन कति पावर आउँछ त्यो भ्यालु कति दिन्छ त्यति हो क्या अब जहाँ रिडक्सन हुन्छ भने त्यो भनेको के रिडक्सन पोटेन्शियल हो क्या जुन सेलमा हुन्छ नि सेलको त्यस्तो क्या हुन्छ सर रिएक्सन अकर्स हुन्छ कि हुँदैन भन्ने वाला कन्डिसन आउँछ नि हामीले क्वेसन आउँछ नि त्यस्तो एउटा गरौँ न के अब त्यसको लागि के छ नि एउटा सिरिज याद गर्नुपर्छ क्या यो हाइड्रोजन हुन्छ यसमा हैन
अब यो माथिबाट के माथिबाट यो हाइड्रोजनको माथितिर जुन हुन्छ नि त्यो तलको दिन सक्छ के जस्तै यहाँ के हुन्छ त्यो म लेख्छु है ओके यो त भयो यो हटाउँ पहिला अर्को कुरा एउटा यसको लागि एउटा सिरिज थियो होइन सिरिजको नाम याद गरेको थिएँ क्या सिरिजको नाम के थियो सिरिजको नाम जे होस् म याद बिर्सिया छु होइन यस्तो हाइड्रोजन हुन्छ हाइड्रोजनबाट माथि जेडिएन हुन्छ होइन जेडिएन भयो म्याग्नेसियम भयो यस्तो यस्तो आउँछ क्या एलिमेन्टहरू अनि हाइड्रोजनबाट तलतिर एसियु आउँछ एजी आउँछ यस्तो आउँछ है सो यो हाइड्रोजनको सुन्नुहोस् है यो हाइड्रोजनको माथिको जुन एलिमेन्ट छ नि त्यो एलिमेन्टले यो तलको एलिमेन्टले अक्सिडेसन गर्यो भने यो तलको एलिमेन्ट दिन सक्छ क्या है सुन्नुहोस् है यो माथिको जुन एलिमेन्ट छ यसले यदि हाइड्रोजनसँग रिएक्सन गर्यो भने सिम्पल यो तलको कम्पाउन्डहरू दिन सक्छ क्या तर यो तलकोले यससँग रिएक्सन गर्यो भने माथिको दिन सक्दैन क्या त्यस्तो कुरा हो क्या है अब क्वेसन कस्तो त्यसको आधारमा डिपेन्ड गर्छ है क्वेसन त्यहाँ छ नि ओर्लिस गोल्डबाट एउटा क्वेसन गरिदिनु न कस्तो कहाँ इक्जाम्पल सहित सजिलो हुन्छ त्यो लास्टमा गरिदिन्छु नि होइन पहिला यो सुधाउन दिनु न है त्यो लास्टमा ओके सर त्यो लास्टमा सुधाउन है त्यो क्वेसन अब खोज्नु पर्छ क्या कता हो कता हो त्यसको सो हाम्रो यो इलेक्ट्रोड पोटेन्सियल भनेको फेसबुकमा क्या सो हाम्रो यो इलेक्ट्रोड पोटेन्सियलको एउटा न्युमेरिकल थियो मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल थियो यो तपाईँहरूले बुझ्नु भयो होला भन्ने आशा छ एउटा कुरा याद गर्नुहोस् दुईटै माइनसमा छ भने माइनस माइनस यदि दुईटै यो भ्यालु माइनसमा छ भने त्यो उल्टो हुन्छ भनेर याद गर्नुहोस् क्या आयो भने है त्यसपछिको अर्को च्याप्टर छ होइन अर्को च्याप्टरको नाम छ त्यसमा नि है अर्को च्याप्टरको नाम छ केमिकल काइनेटिक्स होइन केमिकल काइनेटिक्स है यो केमिकल काइनेटिक्समा हामी रेटको कुरा गर्छौँ क्या रिएक्सनहरूको रेटको कुरा है सो यसमा रेटको कुरा गर्दाखेरि सपोज गरेर एउटा रिएक्सन जस्तोमा ए प्लस बीले के दिन्छ सी प्लस डी है सिम्पल है यति एउटा यो रिएक्सनमा लेट गरे होइन रेट भनेको लागि यसको सपोज गर्नुहोस् यो ए को रेट कति छ बी को रेट कति छ सी को कति छ डी को कति छ है सो यो ए र बीलाई हामी के भन्छौँ डिसएपियरेन्स भन्छौँ के भन्छौँ एपियरेन्स है यसलाई के भन्छौँ एपियरेन्स है याद है यो डिसएपियर के यताबाट भनेको यो रिएक्सन भयो भने यताबाट के हुन्छ घट्छ तर यतातिर के हुन्छ बढ्छ क्या होइन सिम्पल के माथिबाट एउटा बाटो छैन बाटोमा पाल गर्नु छैन भित्र केही हाल्नुहोस् न चामल जे भयो हाल्नुहोस् चामल हाल्नु भयो भने भित्रको घट्छ तर बाहिर के हुन्छ बढ्दै जान्छ होइन सेम त्यस्तो क्या सो यो घट्नु भनेको डिसएपियर हुँदै जान्छ क्या यो बढ्नु भनेको एपियर हुँदै जान्छ क्या सो यसलाई रिएक्टेन्ट साइडको लागि हामी जहिले नि के भन्छौँ डिसएपियरेन्स प्रोडक्ट साइडको लागि जहिले नि के भन्छौँ एपियरेन्स है यति याद हुन्छ है अब यो सबैको लागि छुट्टा छुट्टै यदि तपाईँहरूले रेट अफ रिएक्सन लेख्नु पर्यो भने के कस्तो हुन्छ भन्ने कुरा याद गर्नुहोस् है अर्थात् रेट अफ एपियरेन्स नि भन्दा हुन्छ रेटै डिसएपियरेन्स यसले रेट अफ एपियरेन्स भन्दा हुन्छ है सो रेट अफ पहिला डिसएपियरेन्स लेख्नुहोस् है रेट अफ डिसएपियरेन्स अफ ए को लागि कसको लागि ए को लागि के हुन्छ भन्दाखेरि सो रेट भन्ने बित्तिकै जहिले नि तपाईँले टाइमको कुरा याद गर्नुपर्छ क्या जस्तोमा रेट इन चेन्ज इन भेलोसिटी भनेको एक्सिलेरेसन होइन अर्थात् भेलोसिटीको डिभाइड बाई टाइम गऱ्यो भने के आउँछ एक्सिलेरेसन आउँछ नि त्यस्तो कुराहरू क्या सो रेट भन्ने बित्तिकै डिभाइड बाई टाइम हो क्या सो हामी के गर्छौँ डेल ए बाई डेल टी है टी भनेको टाइम क्या अर्थात् कन्सन्ट्रेसन अफ ए यसलाई हामी डेल कन्सन्ट्रेसन अफ ए भन्नुहोस् होइन यो ब्राकेटलाई तपाईँहरूले भनेको थियो यो ब्राकेट भनेको कन्सन्ट्रेसन है कन्सन्ट्रेसनको साइन हो क्या यो बिग ब्राकेट भनेको कन्सन्ट्रेसनको के हो साइन है सो कन्सन्ट्रेसन चेन्ज इन ए अपन चेन्ज इन
टाइम है त्यो भनेको रेट अफ डिसएपियरेन्स अफ ए भयो है अब यो डिसएपियर भइरह्यो भने यसबाट तपाईले के बुझिरहनु भएको छ यो डिसएपियर हो कि एपियर केही थाहै लागेन हैन सो डिसएपियर भयो भने यहाँ माइनस साइन हुन्छ क्या डिसएपियर छ भने त्यो अगाडि के दिनुस् नेगेटिभ साइन त्यो नेगेटिभ साइनले यो मात्र देखाइरह्यो कि यो डिसएपियर भइरह्यो क्या हैन यो घटिरह्यो क्या कुरा बनिरहेको छ त्यति हो है बुझ्नुभयो नि सकिन्छ है अर्को सेम त्यस्तै रेट अफ डिसएपियरेन्स अफ बी भन्नु भने कसैले बी को लागि भन्नुस् हैन बी को लागि सो माइनस डेल कन्सन्ट्रेसन बी अपन डेल ठीक है बुझ्नुभयो ल अब यसको लागि लेख्दाखेरि रेट अफ एपियरेन्स है एपियरेन्स अफ कन्सन्ट्रेसन अर्थात् सी को लागि लेख्नु पर्यो भने डेल कन्सन्ट्रेसन सी अपन डी ठीक है डेल्टी भन्नुस् न यो डिटी भनेको इन्स्टेन्ट के भन्छ नि छिटो समयको लागि हुन्छ नि त्यति बेला हामी डिटी लेख्छौँ क्या छिटो समयको लागि इन्स्टेन्टेनियसको लागि छिटो समय रेट अफ एपियरेन्स अफ डी है डी को लागि भन्यो भने के भन्छ डेल कन्सन्ट्रेसन डी अपन डेल डी है यो छुट्टा छुट्टै सबैको लागि भयो क्या अर्थात् तपाईसँग रेट अफ ए को लागि छुट्यो भने सिम्पल यो फर्मुला लगाउनुस् अनि ए को भ्यालु पत्ता लगाउनुस् हैन रेट अफ बी सोध्यो भने के भन्नुस् डेल बी बाइ डिटी है सिम्पल डेल बी बाइ डिटी है त्यति हो अरु केही नगर्नुस् है अब के गर्छ यो सबैले एकैचोटी कम्बाइन गरेर एउटा इक्वेसन फर्म गर्छ क्या बुझ्नुभयो नि यो सबैले के गर्छ एकैचोटी अब कम्बाइन गरेर नि एउटा इक्वेसन बनाउँछ हैन त्यो इक्वेसनलाई हामी के भन्छौँ इक्विभ्यालेन्ट है इक्विभ्यालेन्ट है के भन्ने त्यसलाई इक्विभ्यालेन्ट रेट है सुन्नुस् है इक्विभ्यालेन्ट रेट भन्ने सो इक्विभ्यालेन्ट रेट इक्वल टु यदि तपाईसँग कोहीले सोध्यो भने इक्विभ्यालेन्ट रेट कति हुन्छ भनेर त्यो सबैले इक्वल पहिला गर्नुस् क्या अर्थात् रेट अफ डिसएपियरेन्स वालालाई एकतर्फ अनि एपियरेन्स वालालाई एकतर्फ है त्यस्तैमा माइनस डेल ए बाई डेल टी इक्वल टु माइनस डेल बी बाई डेल टी इक्वल टु माइनस प्लस गर्नु पर्यो नि त यता बढ्नु भनेको प्लस हो क्या डेल कन्सन्ट्रेसन सी बाई यो कन्सन्ट्रेसन लेख्नु पर्छ है सी बाई डेल टी इक्वल टु चेन्ज इन कन्सन्ट्रेसन डी बाई डेल टी यो सबै अलरेडी के भयो इक्वल भयो क्या अब त के अरे अब योसँग यो अलरेडी इक्वल हुँदैन किन हुँदैन किनकि इक्वल ब्यालेन्स गर्नुपर्छ क्या सो ब्यालेन्स गरेपछि अब एउटा कुरा के गर्नुस् इक्विभ्यालेन्ट रेट लेख्दाखेरि हामीले यो जुन स्टोइकियोमेट्रिक कोएफिसिएन्ट छ नि है जुन एलिमेन्टहरु हुन्छ क्या त्यो एलिमेन्टहरु कम्पाउन्डहरुको जुन अगाडिको जुन कोएफिसिएन्टहरु त्यसले सबैमा डिभाइड गर्नुपर्छ क्या अर्थात् डेल ए छ भने डेल ए को कोएफिसिएन्ट कति छ ए छ सो ए ले डिभाइड गर्नुस् बी छ भने डेल बी बाइ डिटी छ तर यसमा कतिले डिभाइड गर्नु पर्यो बी तब यो दुईटा एक आपसमा इक्वल हुन्छ क्या स्टोइकियोमेट्रिक कोएफिसिएन्ट को डिभाइड गरेर अनि कन्सन्ट्रेसनलाई इक्वल गर्यो भने मज्जाले इक्वल हुन्छ क्या सिम्पल यो कन्सन्ट्रेसन इक्वल हुँदैन क्या सेम त्यस्तै यहाँ इन्टु के गर्नुस् सी गर्नुस् इन्टु के गर्नुस् डी गर्नुस् क्या है अर्थात् एउटा कुरा के याद गर्नुस् रेट भनेको जहिले नि कन्सन्ट्रेसन बाइ टाइम हो क्या चेन्ज इन कन्सन्ट्रेसन बाइ चेन्ज इन टाइम हो क्या तर इक्विभ्यालेन्ट के रेट भन्यो भने त्यो स्टोइकियोमेट्रिक जुन कोएफिसिएन्ट हुन्छ जुन अगाडिको कोएफिसिएन्टहरु हुन्छ त्यसले डिभाइड गर्नु क्या है तब यो सबै के हुन्छ इक्वल हुन्छ अब कुरा के हुन्छ यहाँबाट तपाईले यदि ए को रेट अफ चेन्ज दियो भने यो बी को आउँछ कि आउँदैन यसैबाट हामीले यतातिर ल्याउँछौं भने बी को भ्यालु निकाल्छ क्या यो चारवटा मध्ये कुनै एउटाको भ्यालु थाहा भयो भने तीनवटाको आफै थाहा हुन्छ किनकि तीनवटा एक आपसमा के छ इक्वल छ यो स्टोइकियोमेट्रिक कोएफिसिएन्ट को डिभाइड भयो क्या बुझ्नुभयो नि यदि कसैले डिभाइड गरेन भने अनि यो दुईटाले इक्वल गर्यो भने अलरेडी रङ हुन्छ क्या सो त्यो राइट के हो त्यो स्टोइकियोमेट्रिक कोएफिसिएन्ट जे हो त्यसको डिभाइड गरेर आउनु पर्यो है म एउटा क्वेशन लेख्छु त्यो क्वेशन गर है कस्तो अनि हाम्रो यो जुन मोडल सेट दिया छ एनबीले त्यसमा नि यो क्वेशन हामीले त्यही क्वेशन गर्छौं सुन्नुस् है के छ कुरा क्वेशन के छ 2 into 5 right gives 2 into 5 gives
4NO2 प्लस O2 है 4NO2 प्लस O2 है यो एउटा रिएक्सन हो हैन यो रिएक्सनमा तपाईहरुलाई पहिला रेट अफ सबैको कुरा लेख्नुस् क्या हैन अनि त्यसपछि इक्विभ्यालेन्ट रेट लेख्नुस् है लेखेपछि यसमा के दिया छ एउटा कुनैको रेट दिया हुन्छ क्या है एउटा कुनैको के रेट दिया हुन्छ क्या सो सपोज गर्नुस् यो NO2 को रेट दियो भने हामीले इक्विभ्यालेन्टबाट यो यसको नि निकाल्छौं यसको नि निकाल्छौं है त पहिला हामी के लेखौं त्यसको लागि यो रिएक्सनको लागि रेट अफ अर्थात् डिसअपियरेन्स भन्नुस् न यो NO2 को लागि रेट अफ डिसअपियरेन्स अफ कन्सन्ट्रेसन अथवा सिम्पल है N2O5 को लागि लेख्नु पर्यो भने अर्थात् N2O5 को लागि रेट लेख्नु पर्यो भने के फर्मुला छ भन्नुस् त चेन्ज इन कन्सन्ट्रेसन अफ N2O5 डिभाइड बाइ डेल्टा क्या त्यस्तो हैन तर यहाँ के लगाउनु पर्यो माइनस साइन किनकि माइनस भनेको त्यो घटिरहेको भने बुझाउँछ है ओके अब यो यसको लागि भन्छ यो दुईटाको लागि के हुन्छ भन्नु त रेट appearance of NO2 को लागि हैन सो NO2 को लागि के गर्छौं डेल कन्सन्ट्रेसन NO2 बाइ डेल ठीक है अर्को रेट कसको लागि छ रेट appearance of अर्थात् O को लागि क्या ऑक्सीजन को लागि O2 को लागि सो चेन्ज इन कन्सन्ट्रेसन अफ O2 डिवाइड बाइ डेल ठीक है सो यो त हामी रेट लेख्यौं सबैको छुट्टा छुट्टै रेट लेख्यौं क्या हैन तर अब इक्विभ्यालेन्ट रेट कति हुन्छ भन्नुस् त इक्विभ्यालेन्ट रेट इज इक्वल टु कति हुन्छ भन्नुस् है इक्विभ्यालेन्ट रेट लेख्दा यो सबैले इक्वल गर्नुपर्छ हैन सो पहिला हामी इक्वल गरे डेल कन्सन्ट्रेसन N2O5 बाइ dt यति है इज इक्वल टु के गरे डेल कन्सन्ट्रेसन NO2 डिवाइड बाइ डेल के डेल T is equal to del concentration 2 by del T हैन बुझ्नु भयो नि तीनटा भयो यो तीनटा भयो भने अब म भने थिए नि यो जहिले नि स्टोइचियोमेट्री कोएफिसिएन्टले यो बेसमा के गर्नु इक्वल गर्दाखेरि बेसमा जहिले डिवाइड गर्नुपर्छ क्या सो NO2 को स्टोइचियोमेट्री कोएफिसिएन्ट कति छ 2 छ यहाँ के गर्नु पर्यो 2 ले डिवाइड NO2 को कोएफिसिएन्ट कति छ 4 छ सो यहाँ कतिले डिवाइड गर्नु पर्यो 4 अनि O2 को छैन है सो त्यति हुन्छ अब तपाईले के यहाँ दिया हुन्छ क्या रेट अफ अक्सिजन इज इक्वल टु दिया छ 6.024 यस्तो दिया छ हैन बुझ्नुस् है त्यति दिया छ है यस्तो रेट दिया छ भने त्यति बेला हामी के गर्छौं पर सेकेन्ड भन्नुस् न रेटको युनिट के हुन्छ पर सेकेन्ड है यति पर सेकेन्ड दिया छ हैन रेट भनेको अक्सिजनको सो अब सोध्छ कि NO2 को रेट कति हुन्छ पत्ता लगाऊ हैन बुझ्नु भयो नि यो रिएक्सनमा NO2 को रेट कति हुन्छ भनेर पत्ता लगाऊ के सो हामी यो दुईटालाई रिलेट गर्यो भने यो O2 को रेट अलरेडी थाहा छ भने यो NO2 को आउँदैन र है अर्थात् भनेको यो NO2 को रेट अब यो 4 उता गरेर मल्टिप्लाई हुन्छ यहाँ जति छ त्यति आउँछ बुझ्नु भयो नि यो अक्सिजन सुन है अब N2O5 को सोध्या भने सिम्पल के गर्ने यो माइनस भनेको घटिरहेको त्यो माइनसले मतलब नगर्नुस् है माइनस भनेको के हो घटिरहेको छैन है सो सिम्पल यो N2O5 को यदि रेट सोध्यो भने यो पुरै सोध्यो भने के गर्ने यो र यो अक्सिजनलाई इक्वल गर्ने यसको भ्यालु अलरेडी कति दिया छ यति दिया छ हैन सो यो 2 मात्र उता मल्टिप्लाई गर्यो भने यो N2O5 को रेट आउँछ कि आउँदैन बुझ्नु सिम्पल है त्यसको भ्यालु केही छैन है यो रिएक्सन हामीले मेन आधार भनेको है रेट अफ रिएक्सनमा एउटा को दिया छ भने अर्कोको कसरी इक्वल गर्ने यो कोएफिसिएन्ट जहिले नि बेसमा के डिवाइड गरेर लेख्नु पर्छ इक्वल नत्र यतिकै गर्नु भयो भने कम हुन्छ है बुझ्नु भयो सो यो भनेको एउटा अर्को न्यूमेरिकल है यसैमा के यो केमिकल काइनेटिक्समा भनेको अब अर्को खाली एउटा न्यूमेरिकल छ है त्यो न्यूमेरिकलको बारेमा केही सिकौँ है अब जस्ट तपाईले ट्राई गर्नुस् भएन भने फेरि गरौँला भोलि स्पोर्ट्स टाइम छ तर यो रेट कसरी लेख्ने रेट भनेको जहिले नि जे छ त्यो बाइ टी रेट भनेको जहिले नि कन्सन्ट्रेसन बाइ टाइम हो क्या तर इक्विभ्यालेन्ट रेट अर्थात् सबैले इक्वल गर्नु पर्यो भने स्टोइचियोमेट्रिक कोएफिसिएन्टले डिवाइड गर्नुस् है अरु केही छैन ल
अब यसमा एउटा अर्को खाले क्वेसन कस्तो छ भने 9 क्वेसनको लागि न्युमेरिकलको लागि न्युमेरिकललाई के बुझ्नुस् न न्युमेरिकलको लागि मोर पोल है के भने हुन्छ कुनै एउटा रिएक्सन छ हैन त्यो रिएक्सन भनेको सपोज यहाँदेखि यहाँसम्म कम्प्लिट है यहाँदेखि यहाँसम्म गयो भने कम्प्लिट हुन्छ है यो टोटल रिएक्सनलाई हामी के भन्ने ए भन्ने के भन्ने ए है यहाँदेखि यहाँसम्मको रिएक्सन टोटल रिएक्सनलाई हामी के मान्दिया छौँ ए यसबाट केही रिएक्सन भयो अर्थात् एक्स अब यहाँदेखि यहाँसम्मको एक्स रिएक्सन भयो के त्यही बाँकी कति रिएक्सन भयो भन्नुस् त बाँकी भनेको ए माइनस एक्स भन्छ यो भनेको टोटल रिएक्सन हो क्या टोटल रिएक्सन यानी यो एक्स भनेको के हो कम्प्लिट रिएक्सन के हो यो कम्प्लिट रिएक्सन है अनि यो ए माइनस एक्स भनेको के हो त लेफ्ट है रिएक्सन है बुझ्नु भने है टोटल भयो ए भनेको टोटल यति ए भनेको टोटल रिएक्सन हो भने एक्स भनेको कम्प्लिट रिएक्सन हो ए माइनस एक्स भनेको लेफ्ट रिएक्सन है कम्प्लिट भएपछिको जे बाँकी हुन्छ त्यो भनेको ए माइनस एक्स है सो यो बेसमा हामीले के कुरा गर्छौँ यो बेसमा हामीले एउटा फर्मुला के छ के इक्वल टु हैन फर्मुलाको लागि के इक्वल टु 2.303 डिवाइड बाइ टाइम है टोटल टाइम है into log e by a minus s एउटा फर्मुला याद गर्नुस् हैन यसैमा हाफ टाइमको लागि कुरा छ हैन यस्तो हाफ टाइम हाफ टाइमको लागि एउटा फर्मुला छ हैन टी हाफ भनेको टी हाफ इक्वल टु 0.693 डिवाइड बाइ ए यो दुईटा फर्मुला तपाईले यस्तो रिएक्सन भयो भने कम्प्लिट रिएक्सन यति भएछ यति पर्सेन्ट कम्प्लिट भएछ त्यस्तो भयो भने यो दुईटा चाहियो कि चाहियो हामीले यो दुईटा फर्मुला है सो फर्मुला बुझ्नु चाहिँ फर्मुला मात्र के भनेको कन्स्टेन्ट हो रेट कन्स्टेन्ट के भनेको के हो रेट कन्स्टेन्ट हो टी भनेको टाइम हो अनि हाफ टाइम भनेको टोटल रिएक्सन जति टाइममा भयो भने त्यसको हाफ टाइम कति छ भनेर यो भनेको हाफ रिएक्सन हुन्छ क्या है यहाँदेखि यहाँसम्म हुनलाई सपोज गर्नुस् कति लाग्यो टाइम टी लाग्यो के हैन सो यसको हाफ हुनलाई सपोज गर्नुस् यहाँ हाफ छ भने यहाँ हाफ यहाँसम्म हुनलाई टी हाफ हो क्या बुझ्नु भयो नि त्यति बेला सपोज गर्नु कुनै रिएक्सन 100% हैन 100% एउटा रिएक्सन भनेको 100% छ हैन 100% को रिएक्सन छ सो 50% भनेको हाफ टाइममा त त्यो 100% हुनलाई समय टी लागिरा भने टी हाफ भनेको 50% हो क्या त्यसको है 100% को टी हाफ कति हुन्छ 50% है यो भयो भने यसको आधारमा अब एउटा न्युमेरिकल गरौँ अनि त्यो न्युमेरिकल भएपछि अब यसले यति गरौँ है सो एउटा कस्तो एउटा रिएक्सन छ कस्तो बुझ्नु है रिएक्सन कम्प्लिट 45% इन 5 years क्या यो इयर्स होस् मन्थ होस् यसमा टाइमले के अर्थ दिँदैन क्या है यसमा जुनमा छ टाइम त्यसैमा राखेर क्याल्कुलेट गर्नुस् छ है रिएक्सन क्याल्कुलेट कम्प्लिट 45% इन 5 years क्या हैन फाइन्ड टाइम है फाइन्ड टाइम फर कम्प्लिट 65% रिएक्सन के गर्नु छ फाइन्ड टाइम फर कम्प्लिट 65% रिएक्सन है एउटा रिएक्सन छ जुन 5% मा कति पर्सेन्ट भयो सरी 5 इयरमा 45% कम्प्लिट भइराछ के हैन अब यसको यही अब त्यही रिएक्सन 45% हुँदा छ 65 हुनलाई कति टाइम लाग्छ क्या पत्ता लगाऊ क्या हैन त्यही रिएक्सन 65 हुनलाई कति हुन्छ भने पत्ता लगाऊ स्टुडेन्टहरुले एउटा कुरा भन्न चाहन्छु आज फिजिक्सको क्लास चाहिँ हुँदैन हैन सुनिल सर बिरामी हुनु भएको छ
अब यो केमिस्ट्री भइसके पछाडि हाम्रो फेरि म्याथ हुनेवाला छ होइन। र यो जुन सरले पढाइराख्नु भएको छ कम्प्लिट रिएक्सन होइन, केही कुरा लेफ्ट रहेको यो चाहिँ तपाईँको फिजिक्समा पनि सोधिन्छ होइन, रेडियो एक्टिभिटीमा त्यहाँ पनि काम लाग्छ है। त त्यहाँ चाहिँ फर्मुला भनेको एनको टर्ममा पढ्नु भयो होला, नम्बर अफ एटम्सको टर्ममा कुरा त्यही हो होइन। ल्याम्डा लेख्नु अथवा के लेख्नु एउटै फिजिक्समा यो ल्याम्डा है सर? हो सर, हो ल्याम्डा हो। त्यसले केही फरक पर्दैन, जेसुकै भयो। डिसइन्टिग्रेसन कन्स्ट्यान्ट भनिन्छ होइन, एउटै कुरो हो। सर म्याथ क्लास चाहिँ कति बजे सुरु हुन्छ? केमिस्ट्री सक्छ अनि हाम्रो सुरु हुन्छ म्याथमेटिक्स, ठिक छ? 3:20 देखि नै हुन्न र? हजुर 3:20 देखि नै हुन्न र म्याथ क्लास? त्यस्तै टाइममा 3:20 अथवा हेरौँ न कति बजे सरले छोड्नुहुन्छ। अब यो सक्यो सर, घुम्नु सक्यो यो। क्या हो यो कुसन गर्छु भयो। त्यसो भए चाँडै हुने भयो त। कुसन गर्छु भयो। होइन होइन हतार छैन सर, तपाईँले जति लिन मन छ लिनुहोस् होइन, पछि मैले दिए गरौँ न। होइन कि अब तल त्यो अलिक दाइ आएछ क्या सोपिङ गर्न जानले क्या, अब गाउँ जानु त्यो भएर क्या त्यो धीरेन्द्र दाइ क्या। हस् हस् सर, हुन्छ। सुन्नुहोस् है, यो गर्छु त्यो रिएक्सन कम्प्लिट 45% इन 5 है। 5 पेयरमा 45 हुन्छ भने त्यही रिएक्सन भनेको 65% हुन कति टाइम लाग्छ क्या पत्ता लगाउनु होइन। सो सिम्पल, हामीले यो जुन फर्मुला छ यो फर्मुलाको युज गर्छौँ। एउटा रिएक्सन सपोज गर्नुहोस् ए चाहिँ भने माथि हेर्नुहोस् न, सपोज भने यहाँदेखि यहाँ रिएक्सन भनेको टोटल रिएक्सन ए भयो। सो यो पर्सेन्टेजको कुरा आयो भने टोटल रिएक्सन भनेको कति पर्सेन्ट हुन्छ भन्नुहोस् त? 100% होइन र, टोटल भनेको नै 100% हो क्या। सो यहाँ ए इक्वल टु 100% भयो होइन, अनि एक्स बराबर गऱ्यो भने कम्प्लिट कति पर्सेन्ट भएछ? 45% क्या। सो ए माइनस 1 त यहाँ लेखिहाल्नुहुन्छ होइन। टाइम भनेको तपाईँले 5 इयर दिएछ, सो टी भनेको 5 इयर्स। देन यहाँबाट के को भ्यालु आउँछ कि आउँदैन है? सो के बराबर गर्ने भने 2.303 डिभाइड बाइ टाइम लग ए भनेको 100 अपन 100 माइनस 45 क्या, बुझ्नु भयो? सो यो सबै क्यालकुलेट गर्नुहोस्। यहाँ के को भ्यालु सपोज गर्नुहोस् केही आयो क्या, मैले सिम्पलले लेखेँ 3.24 है, यति लेखेँ। बुझ्नु भयो? रेट कन्स्टेन्टको युनिट हुन्छ पर सेकेन्ड है। सबै रेट कन्स्टेन्टको के भयो होइन र भयो। अब यो अब तपाईँले यो हाफ टाइम यदि सोधेको छ भने सिम्पल हाफ टाइम इक्वल कति हुन्छ? 1/2 इक्वल टु 0.693 बाई के भनेको जति आयो त्यो हाल्नुहोस्, हाफ टाइम आउँछ क्या होइन। यदि यो सोधेको छ भने यही फर्मुला छ, अरू छँदै छैन। तर हाम्रो क्वेसन त अर्को बेग्लै छैन। फाइन्ड टाइम फर कम्प्लिट 65% रिएक्सन क्या। अब 65% हुनलाई कति टाइम चाहिन्छ क्या। यो 65 को लागि हाम्रो ए कति हुन्छ भन्नुहोस् त? 100 प्लस यही हो, तर एक्स भनेको कति हुन्छ अब? 65 होइन र, बुझ्नुभयो? अब यसको लागि के कति हुन्छ त? यो जुन माथिबाट जुन निकाल्नु भएको छ नि त्यही भनेको यसको लागि के हुन्छ क्या? 24 पर सेकेन्ड। अब यति बेला हामीले टाइम निकाल्न सक्दैनौँ र। यहाँ के को ठाउँमा हाल्नुहोस्, ए को ठाउँमा ए को, एक्स को ठाउँमा यहाँ टाइम छ, टाइम यता जान्छ के यता आउँछ डिभाइड गर्नु सक्छ होइन। बुझ्नु भयो कि नै? कसैलाई केही समस्या छ यसमा? बुझ्नु त बुझियो, तर ए इक्वल टु 100 एक्स इक्वल टु 45 लेख्नु भयो नि, त्यो चाहिँ क्वेसनको आधारमा कसरी थाहा पारेर लेख्ने? कुनै पनि कुरा भनेको 100% हुन्छ, ठिक छ? अनि 45% भनेको कम्प्लिट भयो होइन। त बाँकी रहेको कुरा भनेको 6 के भन्छ 45 घटाउनुहोस् 55 त हो नि। त्यहाँ फिजिक्सतिर पढ्दाखेरि त्यही फर्मुला यता केमिस्ट्रीतिर लाउँदा पनि हुन्छ कि n इक्वल्स टु n नट इन्टु e टु द पावर माइनस ल्याम्डा टी गरेर त्यसै गर्दा पनि भयो। र यो के निकाल्नै पर्छ भने छैन, तपाईँले दुवै कन्डिसनको लागि सिधै दुईटा इक्वेसन लेखेर अनि डिभाइड गरिदिन्छ, के आफै काटिन्छ, त्यसै पनि गर्न सक्यो। है ट्राई गर्नुहोस्, अब त्यति हो। अब भोलिसम्म मात्र फिजिकल हाम्रो केमिस्ट्री छ। भोलि दुईटा लङ क्वेसन हो क्या न्युमेरिकलकै, अनि त्यो भोलि हाम्रो फिजिकल सक्छ। पर्सिदेखि अर्ग्यानिकको 2-3 दिन अर्ग्यानिक पढौँला अनि हुन्छ क्या हाम्रो। जस तपाईँले जति पढाएको छ त्यति ट्राई गर्नुहोस् होइन, मजाले सबै आउँछ क्या। अनि केही भयो भने कमेन्टमा भन्दा हुन्छ कि सरलाई फेसबुकमा दिँदा हुन्छ, सर यो भएन यसलाई गर्न दिनुहोस्,
होइन भने सर्च गर्नुहोस् मिस्टर के अरे शर्मा अनिल भनेर फेसबुकमा छ होइन, फेसबुकमा शर्मा अनिल सर्च गर्नुहोस् अनि त्यहाँ मेरो मेसेजमा सेन्ड गर्नुहोस्, त्यति नै हुन्छ क्या। नत्र ब्रिज दाइले नि दिँदा हुन्छ क्या, ब्रिज सरले नि। केमिकल इक्विलिब्रियम पढाइसकेको केमिकल इक्विलिब्रियम त्यो 11 को होइन, हो र त्यो 11 को क्या। आयोनिक इक्विलिब्रियम भएको हो क्या हिजो आयोनिक इक्विलिब्रियम तपाईँहरूले चाहिँ भिडियो चेक गर्न सक्नुहुन्छ, युट्युबमा छ है। ओके सर, आजलाई तपाईँको यति हो अनिल सर। हजुर ल त सर, धेरै धेरै अब धन्यवाद गाडी- होइन। र तपाईँ सपिङमा जाँदै हुनुहुन्छ, ल मजाले सपिङ गर्नुहोस्। ह्याभ अ गुड डे। ल हेर्नुहोस् त यहाँ सबैजनालाई दिनेन्द्र दाइ के ल हेलो यहाँ दिनेन्द्र मैले दाइ भिडियो ए सर रेकर्डिङ